पिता तपाईलाई हामी धन्यवाद दिँदछौँ। तपाईँ आज हाम्रो ईश्वर, तपाईँ आज हाम्रो प्रभु। प्रभुलाई आज हामी धन्यवाद दिँदछौँ। तपाईँ जसले आज हामीलाई आफ्नो हातमा बनाउनु प्रभु, तपाईँ प्रभुलाई धन्यवाद दिँदै हामी आज मण्डली जति पनि परिवारहरू तपाईँको चरणमा आउन सकेका छौँ। प्रभु, तपाईँ परमेश्वरको अगाडि तपाईँ प्रभुको चरणमा आज हामी आएका विशेष गरी परमेश्वर तपाईँको अघि प्रभु हामी आफूलाई राख्न साँच्चै आएका छौँ। सबै बिन्ती नै प्रार्थना अगुवानी आशिष आज हामी तपाईँ प्रभुमा आज हुनुहुन्छ जीवित ईश्वर हुन्छ। सबैजनालाई जय मसीह। अनि तपाईँहरूको माझमा आजदेखि हामी उसो यो एउटा नयाँ कुराहरू छ जुन चाहिँ बुझ्नुपर्ने, अनि हामी त्यही अनुसार विशेष गरी हामी अगाडि बढौँ भनेर अनि अलिकति सानो भूमिका बाँध्नको लागि चाहिँ साँच्चै नै जसरी हामीलाई परमेश्वरले तपाईँले हामीलाई बनाउनु भएको छ नि, यति सुन्दर तरिकाले बनाउनु भएको छ। अनि म तपाईँहरूलाई प्रश्न सोध्नु पर्यो, जस्तो परमेश्वरले मानिसलाई बनाउनु हुँदाखेरि कसरी बनाउनु भएको छ? परमेश्वरले चाहिँ हामीलाई उहाँकै स्वरूपमा बनाउनु भयो। एकदमै राम्रो। अनि उहाँले हामीलाई सास फुक्नुभयो अनि हामीलाई जीवन दिनुभयो। गुड। हजुर। अनि सुरुमा बनाउँदा प्रभुले अनि हामीलाई हरेक कुराको खानेकुराहरूको अनि बस्ने सुविधाहरूको ठाउँ मिलाउनु भयो। अनि सबै कुराबाट हामीलाई सम्मानित एकदमै पूर्ण रूपले हामीलाई तयारी रूपमा उहाँले खाना बस्न अनि सबैतिरबाट उहाँले हामीलाई आशिषमय बनाउनु भयो सर। हजुर, कस्तो राम्रो। अझै अब यही कुराहरूलाई चाहिँ हामीले स्पेसिफिक तरिकाले हेरौँ ल। लाक्पायाङजी अरू गरिदिनुहोस् त। हामी तपाईँहरूले पढ्नु भएको छ भनेदेखि परमेश्वरले आज मानिस जातिलाई चाहिँ कसरी बनाउनु भएको छ तपाईँहरू सबैजनाले सुन्दै हुनुहुन्छ होला है मैले सोधेको प्रश्नहरूलाई। म विशेष गरी एउटा सानो भूमिका बाँध्नको लागि यो कुराहरू भन्दैछु। हुन्छ, पहिलोचोटि मानिसलाई परमेश्वरले बनाउनु हुँदाखेरि पहिलो के गर्नुभयो? माटोमा सास फुक्दिनु भयो। अलिक ठुलो स्वरमा भनेर चाहिँ नि माटोमा उहाँले सास फुक्दिनु भयो। गुड। पहिला उहाँले माटो लिनुभयो अनि आज साँच्चै त्यो माटोलाई के गरिदिनु भयो? पहिला सेप बनाउनु भयो है। त्यो चाहिँ के हो? शरीर हो। अनि अब शरीरमा के गरिदिनु भयो? परमेश्वरले जीवनको सास फेरिदिनु भयो हैन। अनि आज त्यहाँनिर त्यो चाहिँ एउटा इमोसनको कुरा छ हैन। त्यसलाई चाहिँ अनि अब परमेश्वरले बनाउनु हुँदा आफ्नै स्वरूप अनि प्रतिरूपमा भनेर भनिएको छ र त्यो स्वरूप अनि प्रतिरूप चाहिँ जब साँच्चै नै उहाँले एउटा जीवनको साहस मतलब जसरी फेरिदिनु भयो अनि त्यहीँनिर र अब त्यस पश्चात अरू अघि पछि त्यहाँनिर छ हैन। हामीले आदम जो बनाउनु भयो परमेश्वरले, तर ऊ एक्लै रहेको परमेश्वरलाई मन परेन। अनि त्यस पछाडि के गर्नुभयो? आज उसको निम्ति सुहाउँदो जोडी आज परमेश्वरले आज उसकै करको हाड आज साँच्चै नै बनाइदिनु भएको थियो है। अनि त्यस पछाडि अघि हाम्रो सङ्घर्षले कति राम्रोसँगले भन्दै हुनुहुन्थ्यो है। अनि यसरी बनाइसकिसकेपछि परमेश्वरले के गर्नुभयो? फल्दै फुल्दै वृद्धि हुँदै अनि त्यस पछाडि उसलाई पृथ्वीमा भरिँदै जनालाई आशिष र दिनुभयो र अनि अन्तिममा मतलब उसलाई अनि त्यस्तै ठाउँमा राखेको थियो जुन ठाउँ चाहिँ कस्तो थियो? आज कति आनन्दको त्यो बगैँचा। अनि जहाँ आज साँच्चै नै ती मानिस चाहिँ कोसँग हुन्थे भन्दाखेरि चाहिँ परमेश्वरसँग आम्ने सामने हुँदथ्यो। अब यहाँनिर हामीले जम्मी 6वटा कुराहरूलाई हेरौँ है। एउटा मान्छे हुनको निम्ति 6वटा कुराहरू चाहिँदो रहेछ। अनि तिनै कुराहरू नै आज परमेश्वरले सबै कुराहरू चाहिँ आज परमेश्वरले दिनुभयो र त्यो यति असल थियो। अब त्यो मध्ये खास हामीले अहिले ध्यान दिन खोजिराखेको चाहिँ एकदमै भावनात्मक हाम्रो जुन चाहिँ हामी मानिसमा भावना छ, जुन चाहिँ इमोसन छ, अनि त्यो कुरालाई ध्यान दिनको निम्ति हो है। परमेश्वरले शरीर दिनुभएको छ, परमेश्वरले
आज साँच्चै नै के दिनुभएको छ। अनि हामीलाई हाम्रो एउटा नैतिकतामा आज साँच्चै नै रहनको निम्ति त्यतिखेर के गर्नुभयो भन्दा तैँले यो साँच्चै नै यो सबै कुराहरू गरे हुन्छ, तर तैँले अब यो के गर्नु नगर्नु, त्यो एउटा बगैँचाको फल आज नखानु भनिकन आज साँच्चै नै भन्नुभएको थियो। अनि त्यसको अर्थ के थियो भन्दाखेरि चाहिँ एउटा मोरल जिम्मेवारी होइन, नैतिक जिम्मेवारी चाहिँ आज मानिसमा सुरुमैदेखि थियो होइन। अर्को मानसिक हिसाबमा परमेश्वरले के भन्नुभएको थियो भन्दाखेरि चाहिँ अब तिमीहरू चाहिँ हरेक आज जति पनि सृष्टि भएका सबै थोकहरू छन् अनि ती सबैमाथि अधिकार गर्दै बढ्दै वृद्धि हुँदै र ती सबै कुरालाई बहसमा पार्दै जाऊ भनिकन भनेको थियो। र बहसमा पार्न सक्ने आज त्यो जुन चाहिँ मानिसलाई खुबी आज साँच्चै नै छ, त्यसलाई विशेष गरी मानसिक त्यसलाई भन्छ एउटा इङ्ग्लिसमा कग्निटिभ भनेर भन्छ है। अनि त्यो क्षमता चाहिँ परमेश्वरले आज सृष्टिको सुरुमा मानिसहरूलाई दिनुभएको थियो। अनि त्यस पछाडि विशेष गरी त्यहाँनिर भावनाको कुराहरू चाहिँ जुन चाहिँ आज साँच्चै नै परमेश्वरमा छ र त्यो कसरी त्यहाँ अभिव्यक्त गरेको हामी पाउँछौँ भन्दाखेरि मानिसलाई जब बनाइसकिसकेपछि परमेश्वरले देख्दाखेरि मन पराउनु भएन है, एक्लो देख्दाखेरि परमेश्वरलाई त्यो अनकम्फर्टेबल भएको त्यहाँ कुरा छ। त्यस पछाडि उहाँले आज भन्नुभयो म यसको निम्ति आज सुहाउँदो जोडी बनाइदिनेछु है, सुहाउँदो जोडी बनाइदिनेछु। अनि त्यहाँनिर चाहिँ विशेष गरी मानिस जब एक्लो हुन्छ ऊ आफै भावनात्मक रूपले आज कम्प्लिट आज सब देख्नु भएन। त्यस पछाडि परमेश्वरले आज साँच्चै नै भावनात्मक हिसाबले पनि अझै बलियो हुनको लागि चाहिँ त्यहाँ सुहाउँदो जोडी आज साँच्चै नै आदमको निम्ति हवा बनाइदिनु भएको थियो। त्यसकारण मैले 3-4वटा कुरा भनिसकेँ, तपाईँहरूले नोटिस गर्नुभयो कि भएन। मान्छे बनिँदाखेरि आफ्नै के भन्छ शरीरमा बनिएको छ। मानिसहरू आज बनिँदाखेरि चाहिँ एउटा भावनात्मक हिसाबले एउटा भावना भएको मानिस आज बनाइएको छ। अनि आज नैतिक जिम्मेवारी भएको मानिस बनाइएको छ। अनि अर्को अनि समाजमा बस्नको निम्ति मानिस आज जिम्मेवारी छ होइन। अनि आज हरेक मानिसको एउटा के भन्छ विचार गर्ने, सबै कुराहरूलाई विचार गरेर आफ्नो बसमा राख्न सक्ने एउटा कग्निटिभ क्षमता भएको आज परमेश्वरले बनाउनु भएको छ। अनि आज त्यो ठाउँ जहाँनिर आज बनाइएको थियो अनि त्यसमा चाहिँ विशेष गरी परमेश्वर सँगै आज हुनको निम्ति बनाएको आज जुन चाहिँ एउटा स्पिरिचुअल आत्मिक पार्ट हो। अनि त्यो 6वटा कुराहरू छन्। अनि जुन चाहिँ कुराहरूको आधारमा मानिसहरूलाई चाहिँ परमेश्वरले आज बनाउनु भएको कुराहरू चाहिँ हामीले पहिला नै पाउँछौँ। तर यो सबै कुराहरू बनाइसकेर जब परमेश्वरले हेर्नुभयो अनि अब त्यहाँनिर कस्तो थियो त, सबै कुरा बनाइसकिसकेपछि तपाईँ हामीलाई सबैजनालाई थाहा छ कस्तो थियो? असल थियो। त्यो असल थियो, सबै कुराहरू मिलेको थियो। मानिलिनुहोस् तपाईँ आज साँच्चै नै कतिवटा घरहरूमा जाँदाखेरि होइन, अहिले विशेष गरी तपाईँहरू होटलमा जाँदाखेरि कस्तो होटल तपाईँहरूलाई मनपर्छ? जुन चाहिँ होटलहरूमा गयौँ भने पस्नु बित्तिकै सबै थोकहरू सफा चट्ट अनि जहाँ जे जति कुराहरू हुनुपर्ने ती राखेर अनि त्यस पछाडि त्यहाँनिर तपाईँहरू जाँदाखेरि सुत्ने बेडहरूमा पनि अझै मजाले तनाव सबै कुराहरू बिछाएको अनि कतिवटा होटलमा देखेको छु है, तपाईँहरूलाई रिफ्रेस गराउनको निम्ति ओछ्यानमा फुलहरू हरेक कुराहरू राखिदिएको होइन। अनि सबै कुराहरू यति राम्रोसँगले मिलेको त्यो ठाउँमा जानुहोस्, तपाईँलाई कस्तो हुन्छ? कति आनन्द हुन्छ होइन। इमेजिन गर्नुहोस् तपाईँ यस्तो ठाउँमा होइन, तपाईँहरू कतिजनालाई समुद्रमा जान मन छ? समुद्रको दृश्यहरू हेर्न मन छ कि छैन कतिजनालाई होइन? तपाईँहरूलाई कतिजनालाई आज मन छ कि छैन विशेष गरी के भन्छ स्विजरल्यान्ड जानलाई होइन? हाम्रो सबैजनालाई मन छ होइन, किनकि सुनेको छौँ नि। हाम्रो पास्टर छिरिङ नर्वे पुग्नु भएको छ, उहाँलाई एकछिन मौका मात्रै दिउँ न है। अनि मैले धेरैचोटि त्यो भिडियोहरू हेरेको छु। मौका मात्रै दिने हो भनेदेखि आमामा यति सुन्दर होइन स्विजरल्यान्ड। अनि हाम्रो सासु आमाले कुरा गर्दै थियो जोस् एकदमै राम्रो रहेछ भनेर भन्दै हुनुहुन्थ्यो होइन। अनि परमेश्वरले चाहिँ आज साँच्चै नै जुन सबै थोक बनाइसकिसकेपछि त्यसकै मानिस जातिहरूलाई बनाउँदाखेरि अनि बनिसकेपछि हेर्नुभयो कति सुन्दर थियो
र परमेश्वरले आज मानिसलाई एउटा आफ्नै स्वरूप अनि प्रतिरूपमा बनाएर सुन्दर बनाउँदाखेरि त्यहाँनिर सबै हामीले यी 6वटै कुराहरू देख्दछौँ। तर जब पाप भित्रियो नि, पाप भित्रिसकिसकेपछि के भयो? त्यो आज स्विजरल्यान्डमा आज साँच्चै नै मानिसहरूले, दुश्मनहरूले एउटा बम खसालेको जस्तो, होइन? बम खसालेको जस्तो। तपाईँले इमेजिन गर्नुहोस् त्यो स्विजरल्यान्डमा चाहिँ आज बम खसालेको। भाइ सुभाष आर्य ढोका बन्द गरिदिनुहोस् न है। बम खसालेको जस्तो त्यहाँनिर स्विजरल्यान्डमा बम खसालेको इमेजिन गर्नुहोस्। यति राम्रो ठाउँ, तर त्यहाँनिर बम खसाल्यो भनेदेखि त्यहाँको मान्छेहरूको हालत के होला? त्यहाँको ठाउँको हालत के होला? सबै भताभङ्ग हुन्छ। अनि विशेष गरी हामी मानिस जब सृष्टिको सुरुमा चाहिँ आज दुष्टले त्यही बम खसालिदिने काम गर्यो, त्यो स्लो पोइजन ल्याइदिने काम गर्यो र अन्तिममा त्यसले चाहिँ मार्यो। अब त्यो मृत्युले के ल्यायो भन्दाखेरि चाहिँ सबै कुराहरू भताभङ्ग अनि लथालिङ्ग। अनि आज त्यसकै असर चाहिँ तपाईँ अनि अहिले हामीमा पनि छ, किनकि हामी हिजो लथालिङ्ग थियौँ, हामीमा कुनै पनि कुराहरू व्यवस्थित थिएन। तर आज ती सबै कुरालाई फेरि अर्डरमा ल्याएर आज त्यो स्विजरल्यान्ड जस्तै बनाउने परमेश्वरको रहर छ, एकदमै सुन्दर बनाउने परमेश्वरको रहर छ। त्यही भएकोले आज परमेश्वरले तपाईँ अनि आज हामीलाई चाहिँ त्यसरी निर्माण गर्दै हुनुहुन्छ ताकि आज साँच्चै नै तपाईँहरूले कुनै पनि सुन्दर चिज कल्पना गरेर बनाइदिएछ, तर बनाउने क्रममा आज साँच्चै नै त्यहाँनिर जे जति कुराहरू हुन्छन् त्यहाँ अहिले यो क्रममा त्यो आज साँच्चै नै त्यो सबै कुराहरू चाहिँ भविष्यमा एउटा सुन्दर आज साँच्चै नै छ, तर अहिले त्यो देखिँदैन, होइन? तपाईँहरूलाई एउटा उदाहरणको रूपमा जस्तो अहिले विशेष गरी चितवनमा एउटा ठुलो रङ्गशाला बनाइँदैछ। तपाईँहरूलाई देख्नु भएको छ कि छैन? त्यहाँनिर है त्यो एउटा रङ्गशाला बनाइदिएछ। तर त्यो रङ्गशाला चाहिँ अब कस्तो हुनेछ भनेर पहिला नै एउटा भिजनरी एउटा पिक्चर चाहिँ आज त्यहाँ 3D को एउटा पिक्चर कोरिसकेको छ। तपाईँहरूले त्यो पिक्चर हेर्नुहोस्, कति सुन्दर देख्नुहुन्छ, होइन? होइन, कति सुन्दर देख्नुहुन्छ। तर अहिले गएर त्यो ठाउँमा गएर हेर्नुहोस्, तपाईँले त्यो सुन्दरता अहिले नै त्यहाँ देख्नुहुन्छ? देख्नुहुन्न, किनकि त्यहाँ टिनले बारेको छ, थुप्रो लगाएका छन् बालुवाहरूको, त्यहाँनिर गिटी राखेको छ, मानिसहरू कुदिराखेका छन्, कुनै के यति बिघ्न छ, होइन? अनि आज साँच्चै नै तपाईँ अनि हामी चाहिँ आज साँच्चै नै परमेश्वरमा अहिले यस्तो अवस्थामा छौँ ताकि गिटी थुपारेर, बालुवा थुपारेर अनि रडहरू थुपारेर अनि आज साँच्चै नै त्यस्तो अवस्थामा आज हामी छौँ। अनि जहाँ चाहिँ परमेश्वरले के गर्दै हुनुहुन्छ भन्दाखेरि चाहिँ हामीलाई निर्माण गर्ने काम गर्दै हुनुहुन्छ। र परमेश्वरको अल्टिमेट उहाँको एउटा भिजन गोल चाहिँ आज के छ भन्दाखेरि चाहिँ जसरी अघि तपाईँले उत्पत्तिमा हेर्नुभयो सबै कुराहरू त्यहाँनिर यति मिलाएर राखेको, तर जुन चाहिँ कुरा चाहिँ आज साँच्चै दुष्टले भत्ताभुङ्ग बनाइदिएको छ, तर फेरि पनि त्यसलाई आज सुन्दर बनाउनको निम्ति तपाईँ अनि आज हाम्रो माझमा आज साँच्चै नै परमेश्वरले आज येशू ख्रीष्ट पठाउनु भयो। अनि आज पवित्र आत्मा जो एउटा साँच्चै नै काम गर्ने कारिन्दा जस्तो तपाईँले आज हाम्रो माझमा पठाइदिइराख्नु भएको छ, अनि जसले आज हामीलाई आज बनाउँदै हुनुहुन्छ। र यही बनाउने क्रममा परमेश्वरले आज साँच्चै नै हाम्रो भावनाको पनि ख्याल गर्नुहुँदो रहेछ। के को अरे भनिदिनुहोस्? हाम्रो भावनाको पनि ख्याल गर्नुहुन्छ है। अनि हाम्रो शरीरको ख्याल गर्नुहुन्छ, हाम्रो भावनाको ख्याल गर्नुहुन्छ, हाम्रो नैतिकताको ख्याल गर्नुहुन्छ, हाम्रो सामाजिक कुराहरूको ख्याल गर्नुहुन्छ, अनि आज हाम्रो आर्थिक कुराहरू, अनि आज हाम्रो भौतिक कुराहरू, अनि आज हाम्रो विशेष गरी आत्मिक कुराहरू है। अनि त्यो मध्ये अहिले हामीले विशेष गरी फोकस गर्न खोजेको चाहिँ भावना। अनि यो भावना भन्ने चिज यति गहिरो रहेछ। तपाईँको यो भावनात्मक कुराहरू जो चाहिँ यदि साँच्चै नै तपाईँ अनि आज हामीले जुन जसको बहसमा राख्नुपर्ने यसलाई हामीले राख्न सकेनौँ, र आज यो चाहिँ यसलाई चाहिँ यदि कसैले बहस गर्ने अनुमति चाहिँ यदि हामीले दियौँ भनेदेखि आज साँच्चै नै कसैले पनि यसलाई सम्हाल्न सक्दैन रहेछ। विशेष गरी आज हामी मानिसलाई नै आज हामीले सम्हाल्न सक्दैन रहेछौँ। अनि विशेष गरी आज हाम्रो मण्डली चाहिँ आज ख्रीष्टको हो, र हामीले ख्रीष्टको अधीनतालाई स्वीकार गर्नको निम्ति हाम्रो भावना चाहिँ कस्तो अवस्थामा छ, हामीले आज यही कुरा चाहिँ हामीले एकदमै विचार गर्नुपर्ने रहेछ।
अहिले हाम्रो साना नानीहरू छन् जुन चाहिँ नानीहरूलाई यो गहिरो कुराहरू आज हामीले बुझाउन सकिराखेका छैनौँ, तर उनीहरू के कुरा गर्न मन पराउँछन् थाहा छ होइन? उनीहरूलाई कतिवटा त्यस्तै कुराहरू गर्न मन पराउँछ, तर जब ती नानीहरूले त्यो चाहेको कुरा गर्न पाउँदैन नि के गर्छ होइन? विशेष गरी म मेरो छोरालाई हेर्छु, उसलाई एकदमै जब मोबाइल हेर्न मनपर्छ अनि मलाई प्लिज म पापाको मोबाइल भन्छ। अनि जब म दिन्छु, दिएर ऊ कुनै कुरामा एकदमै डिपली हेरिराखेको बेलामा अनि मलाई मोबाइल चाहियो होइन? अनि उसले मजाले बुझायो भनेदेखि त एकदमै मजाले कति राम्रोसँगले ल्याएर दिन्छ क्या। तर उसलाई जब अलरेडी त्यो कतिवटा कुरामा इन्गेज भइसकेको छ, त्यहाँ आनन्द लिइराखेको छ, अनि त्यो बेलामा हामीले खुसी दिउँ मात्रै न होइन, कति बिघ्न रिसाउँछ। अनि पछि रिसाएर उता घर कोठाभित्र जान्छ, अनि पर गएर एकछिन पछाडि अनि गुहाँ गरेर रुन्छ। अनि त्यस पछाडि पापाले, दादाले, दिदीले होइन, अनि त्यस पछाडि दोष लगाउन थाल्छ होइन? आज भावना भन्ने जुन तपाईँ अनि आज हामीमा छ, र जुन चाहिँ कुरालाई चाहिँ आज हामीले सम्हाल्नको निम्ति यसलाई अधीन गर्नको निम्ति के गरिराखेका छौँ, अनि यही कुरालाई चाहिँ आज हामीले अलिकति विचार गर्न जानेनौँ र यसलाई हामीले डिसिप्लिन गर्न जानेनौँ, र यो यदि विचलित भयो भनेदेखि यो एउटा साँच्चै नै बाँधेको बाख्रालाई उम्केर पठाएको जस्तै हुँदो रहेछ है। यो यस्तो चिज रहेछ। अनि परमेश्वरले आज साँच्चै नै जसरी सुरुमा बनाउनु भएको थियो, तर त्यस्तै उद्देश्य अनुसार तपाईँ हामीलाई फेरि निर्माण गर्नको निम्ति यो आवश्यकतै रहेछ। त्यही भएकोले परमेश्वरले बारम्बार आज भनिराख्नु भएको छ है, यदि जो कसैले यदि विश्वास गर्छ र मलाई उसको जीवनमा प्रभु भन्ने स्वीकार छ भने त्यसले अनन्त जीवन पाउँछ भनेर भनेको छ। अनि त्यसको अर्थ चाहिँ के भन्दाखेरि हाम्रो जीवनमा किन आज उहाँ हुनु पर्यो भन्दा उहाँले आज यी सबै कुरालाई निर्माण गर्नको निम्ति अधीन गर्नै पर्यो। तर अधीन गर्नको निम्ति यदि हामीले हाम्रो भावनाका कुराहरूलाई पनि यदि हामीले चाहिँ परमेश्वरलाई अधीन गर्नको निम्ति दिएको छैनौँ भनेदेखि यसलाई कसले अधीन गर्छ? आज यसलाई कसले अधीन गर्छ? आज धेरैजना मानिसहरू है, यसलाई मानिसहरू आफैले अधीन गर्ने कोसिस गर्यो, तर यतिखेर आज सबैजना मानिसले थाहा पाएको छ ताकि उनीहरूले आफै आफ्नो जीवनबाट हार खाएको छ है। धेरैजना मानिसले आफूलाई साँच्चै नै एकदमै परिश्रम गरेर एकदमै एक्सर्साइज गरेर फिट एन्ड फाइन राख्ने कोसिस गर्यो है, अनि धेरै मेहनत गरेर रुपियाँ पैसा कमाएर ब्याङ्क ब्यालेन्स गर्ने कोसिसहरू गर्यो। अनि के उनीहरूको कोसिस के भन्दाखेरि चाहिँ हो आफैलाई आज भावनात्मक रूपमा एकदमै बलियो राख्ने ती सबै प्रयासहरू। तर आज ती सबै उनीहरूको त्यो प्रयासमाथि आक्रमण आज भइराखेको छ। अनि अब के भइराखेका छन्? मानिसहरूको त्यो भावनाका कुराहरू टुक्रिराखेको छ। अनि अब यी सबै कुरा जसले आज साँच्चै नै उनीहरूले स्वास्थ्यलाई नै आज साँच्चै नै एकदमै महत्त्व दिएको थियो, बिरामी हुन थालेका छन्। उनीहरूले रुपियाँ पैसा कमाएको थाला, तर ती सबै कुराहरू गुमेको छ। अनि जब मानिसहरू भावनात्मक रूपमा टुक्रिन थाल्यो नि होइन, आज सायद कति मानिससँग आज भर परेर एकदमै राम्रो सम्बन्धमा राम्रो कुराहरू गरिराखेको थियो, तर मानिसहरूले धोका पाउन थालेको छ। अनि हरेक तरिकाले जब यसरी भावनात्मक मानिसहरू टुटेको कारणले गर्दाखेरि यी दिनहरूमा आज समूह गुट अनि आज प्रति गुटहरू बन्दै मानिसहरू एक्लै अर्कासँग अविश्वास गर्ने, विरोध गर्ने अनि एक्लै अर्कालाई आज साँच्चै देखि नसक्ने आज यिनै कुराहरूको कारणले गर्दाखेरि भएको छ। अब यो सबै कुराहरूको माझमा तपाईँ नै आज हामी आफूलाई हेरौँ, हाम्रो भावनात्मक आज अवस्थाहरू चाहिँ कस्तो छ। अनि यो चाहिँ हाम्रो जीवनका जुन 6वटा पाटाहरू छन्, अनि ती सबै कुरा चाहिँ आज परमेश्वरले हामीलाई दिनुभएको छ। अनि अवश्य पनि यो यहाँनिर चाहिँ एक समय हो जहाँ आज साँच्चै नै एउटा बम खसालिएको थियो, तर आज परमेश्वर येशू ख्रिस्टले आज त्यो ठाउँलाई चाहिँ आज साँच्चै नै सुन्दर बनाउन चाहनुहुँदो रहेछ। तपाईँहरूले सुन्नु भएको होला नागासाकी अनि हिरोसिमाको कथा है। त्यो ठाउँमा एक समय के गरेको थियो, अमेरिकाले एटम बम पड्काइदिएको थियो, ताकि त्यो बमको कारणले गर्दाखेरि त्यहाँ लाखौँ मानिसहरू मरेका थिए। अनि त्यो ठाउँ चाहिँ कस्तो थियो अरे भन्दाखेरि उजाड, किनकि त्यहाँनिर आज कुनै कुराहरू हुने सम्भावना नै थिएन
त्यो यति बिघ्न उजाड थियो ताकि त्यो एटम बम फालियो र फालेका त्यसको विकिरणहरूले गर्दा जति पनि ठाउँहरूमा मानिसहरू त्यसको असरमा परे ती सबैजना मरेन मात्रै होइन, तर त्यसको असरले गर्दा अहिलेसम्म पनि कतिजना मानिसहरूलाई चोट लागिराखेको छ। तर थाहा छ अहिले तपाईँहरूले त्यो सबै तपाईँहरूको निम्ति कथा जस्तो मात्रै भएको छ, किनकि त्यही ठाउँमा अहिले जापानले के गरेको छ, एउटा सुन्दर सहर आज बसाएको छ है। अनि परमेश्वरले पनि आज साँच्चै नै हाम्रो जुन हरेक कुराहरूलाई ध्वस्त पार्ने गरी जुन दुष्टले एउटा बम खसालेको थियो, पापको बम, अनि आज त्यसकै असर हिजो अस्तिसम्म आज हामीलाई थियो, तर आज त्यही ठाउँलाई सुन्दर बनाउनको निम्ति परमेश्वरले आज साँच्चै नै त्यो किनिसक्नु भएको छ, त्यो जग्गा किनिसक्नु भएको छ है, त्यो ठाउँ किनिसक्नु भएको छ। र अब उद्देश्य चाहिँ के छ भन्दाखेरि चाहिँ साँच्चै नै त्यो नागासाकी अनि हिरोसिमामा मानिसहरूले बनाएको सहर जस्तै एउटा सुन्दर स्वरूप आज दिने काम चाहिँ परमेश्वरले गरिराख्नु भएको छ। तर यही क्रममा अहिले हाम्रो भावनाका कुराहरूमाथि पनि जसरी उहाँले आज अधिकार जमाइकन यसलाई पनि निर्माण गर्ने परमेश्वरको इच्छा छ, र यो मौका पनि प्रभुले दिनुभएको रहेछ। अनि मैले गएको समयमा तपाईँहरूलाई भनेको थिएँ, अबको दिन हामी साँच्चै नै एउटा बिलापको समयमा हामी रहेछौँ, र हामीलाई परमेश्वरले पनि बिलाप गर बिलाप गर बिलाप गर भन्नुको अर्थ चाहिँ के रहेछ भन्दाखेरि चाहिँ हो, हामीले पनि साँच्चै नै यो भावनात्मक जुन चाहिँ कुराहरू छ होइन, जब यो टुटेका हाम्रा कुराहरू छन्, ती कुराहरू चाहिँ आज परमेश्वरको अगाडि राख्ने मौका दिइराख्नु भएको रहेछ। तपाईँले आज हामीलाई आह्वान गरिराख्नु भएको छ, आह्वान गरिराख्नु भएको रहेछ। तर धेरैचोटि थाहा छ तपाईँले आज हामी भावनात्मक रूपमा टुटेर सबैभन्दा ठुलो गल्ती चाहिँ गर्ने के भन्दाखेरि आज हाम्रो भावनालाई नै आज निर्माण गर्ने जुन चाहिँ परमेश्वरको अघि आज नजाने बानी। जब हामीले भावनात्मक रूपमा हामी टुट्छौँ नि, अनि त्यस पछाडि के गर्छौँ, आज हामी साँच्चै नै आज जब यदि कसैलाई यदि चित्त दुखिहाल्यो भनेदेखि होइन, कसैले चाहिँ तपाईँले भनेको कुरामा होइन, तपाईँलाई आज विश्वास गरेन र हरेक कुराहरू भयो भने के गर्छौँ हामी भन्दाखेरि धेरैचोटि जब प्रभुसँग आज हामीले हाम्रो त्यो हृदय नसाटिकन हामी के गर्छौँ भन्दाखेरि जुन मानिसहरू नजिकमा छन् या कसै, अनि त्यहाँ गएर अनि त्यस पछाडि चाहिँ हामीले हाम्रो त्यो टुटेको हृदयहरू चाहिँ पोख्न थाल्दो रहेछौँ। हेर, फल्नाले मलाई यस्तो धोका दियो होइन, फल्नाले मलाई आज यस्तो गर्यो, आज साँच्चै नै त्यसको कारणले गर्दा म यति दुखित भएँ। अनि अब त्यो जब जुन चाहिँ तपाईँको टुटेको हृदय छ, जुन चाहिँ अवस्थामा छन्, अनि त्यो चाहिँ तपाईँको अनुहारमा देखिहाल्छ। अनि त्यस्तै निन्याउरो अनुहार लगाएर आज साँच्चै नै मानिसले अनि हो यस्तो खालको भावनात्मक हामी स्ट्याटस बोकिकन अनि अन्तिममा गल्ती चाहिँ के गर्दो रहेछौँ भन्दाखेरि चाहिँ त्यही कुराहरू चाहिँ लिएर आज हामी परमेश्वरका कहिले पनि नजाने, किनकि यति बिघ्न हामी टुटेको हुन्छौँ। हामीलाई यस्तो हुँदो रहेछ, सायद यो यस्तो कुराहरू त परमेश्वरले आज वास्ते नगरिदिनु भएको जस्तो, परमेश्वरलाई ख्यालै नगरिदिनु भएको जस्तो, या गरे तापनि त्यहाँनिर हामी समाधान नै देख्दैन रहेछौँ। अनि त्यस पछाडि के खोज्छौँ भन्दाखेरि चाहिँ जो आज हाम्रो नजिकको मान्छे छ या जो अगाडि आइपर्छन् अनि आइसकिसकेपछि भन्ने है आफ्नो मनको कुराहरू सबै प्रियहरू तपाईँ अनि आज हामीलाई हाम्रो परमेश्वर हाम्रो बुवा आज कति असल हुनुहुन्छ, जुन चाहिँ परमेश्वरले आज यसरी तपाईँले आज हामीलाई आह्वान गरिराख्नु भएको छ होइन। यही बोझले लादिएका हो, म कहाँ हो, म तिमीहरूलाई के गर्नेछु, विश्राम दिनेछु है, विश्राम दिनेछु। आज साँच्चै नै परमेश्वर चाहिँ जुन आज असल आज कर्मी हुनुहुन्छ, उहाँ चाहिँ असल डक्टर हुनुहुन्छ। अनि उहाँले चाहिँ आज साँच्चै नै कहाँ के हुनुपर्छ उहाँलाई थाहा छ, त्यस कारण उहाँले हामीलाई त्यसरी निर्माण गर्ने आज साँच्चै नै उहाँ हुनुहुँदो रहेछ। र उहाँले नै आज हामीलाई भनिराख्नु भएको छ, म कहाँ हो, म तिमीहरूलाई विश्राम दिनेछु, विश्राम दिनेछु। प्रियहरू, विशेष गरी यो बिलाप गर्नु भनेको होइन, विशेष यो बिलाप भन्ने जुन चाहिँ सन्दर्भमा अलिकति त्यस्तै विवादास्पद कुराहरू छन्, तर यहाँनिर प्राय हामीले यो जुन चाहिँ जति पनि यो कुराहरूमा हेऱ्यौँ अनि परमेश्वरले आज हामीलाई मौका दिनुभएको रहेछ है। अनि जब तपाईँ हामी भावनात्मकमा हामी टुट्छौँ नि है, कतिचोटि हाम्रो भावना टुटिसकिसकेपछि हामी के गर्छौँ थाहा छ, ठ्याक्क फेसबुकको वाल हामीले भरिदिइहाल्छौँ है। अनि त्यहाँनिर कतिजनाको कविता फुट्छ है, कतिजनाको डायलग फुट्छ, कतिजनाको के फुट्छ, किनकि आज हामीले त्यो राख्ने ठाउँ
अनि हाम्रो आशा चाहिँ के भन्दा हो, कोही मानिसहरूले सुनोस्, कोही मानिसहरूले देखोस्, कोही मानिसलाई थाहा होस्, अनि ताकि हाम्रो अनि त्यस पछाडि मानिसले थाहा गर्छ हामी कति बिघ्न टुटेको छौँ। तर तपाईँ हामी पनि त्यस्तै खालका मानिसहरू हौँ। तर हामीलाई चाहिँ परमेश्वरले आज तिनै कुराहरू पोख्नको निम्ति आह्वान गरिराख्नु भएको रहेछ। म कहाँ आऊ, म कहाँ आऊ, म कहाँ। अनि अब यो समय तपाईँ अनि हामी जाउँ। बिलाप भनेको चाहिँ के रहेछ त्यो कुराहरू बुझ्नका लागि तपाईहरूले हबकुक 1को 2 र 4 पनि पढ्न सक्नुहुन्छ। अनि विशेष गरी यहाँनिर चाहिँ भजन सङ्ग्रहमा छ धेरै नै। अनि हामी भजन सङ्ग्रहको 13लाई पनि हेर्नेछौँ। र एकजनाले हबकुक 1को 2 देखि 4 सम्म पढिदिनुहोस् कसैले। हुन्छ, मै पढिदिन्छु ल। तपाईहरूले बाइबल पढ्दाएर चाहिँ हेर्नुहोस् र पछि पनि पढ्नुहोस् के भनेको हो यो भनेर राम्रोसँगले बुझ्नलाई। यहाँ यसरी लेखिएको छ, हे परमप्रभु कहिलेसम्म सहायताको निम्ति मैले पुकारा गर्ने। है, यहाँ के भनेको छ, कहिलेसम्म मैले सहायताको निम्ति पुकारा गर्ने तर तपाईँ सुन्नुहुन्न, अथवा उपद्रव भने म तपाईँमा कहिलेसम्म पुकारा गर्ने तर तपाईँ मलाई बचाउनुहुन्न। तपाईँ मलाई किन अन्याय हेर्न लगाउनुहुन्छ, तपाईँ किन अनुचित कुरा सुन्नुहुन्छ। नाश र उपद्रव मेरै सामु भइरहेका छन्, झगडा र विवाद चारैतिर छन्। यसकारण व्यवस्था मन्द हुँदै जाँदैछ र न्याय कहिल्यै प्रबल हुँदैन। दुष्टहरूले धर्मीहरूलाई घेर्छन्, यसैले न्यायको दुरुपयोग हुन्छ। तपाईँहरूले यो पढ्नुहोस् त, के यो लेखकले, यो अगमवक्ताले जुन चाहिँ कुरा चाहिँ आज उसलाई अनुभव अनि जुन चाहिँ कुरा लेख्दैछ, जसरी लेख्दैछ तपाईँले के पाउँदै हुनुहुन्छ, यहाँ के गर्दैछ। कतिमा सर? हबकुक हुन्छ, तपाईँ अलिक ढिलो भयो। तपाईँ अब हामी अर्को भजन सङ्ग्रह 13मा जाउँ। भजन सङ्ग्रह 13 कसैले पढिदिनुहोस् त। कहिलेसम्म हे परमप्रभु के तपाईँ सधैँभरि मलाई बिर्सनुहुन्छ? तपाईँले आफ्नो मुहार मसँग कहिलेसम्म लुकाउनुहुन्छ? मेरो आत्मामा कहिलेसम्म मैले चिन्ता बोक्ने अनि दिनहुँ मेरो हृदयमा शोक राख्ने? कहिलेसम्म मेरो शत्रु म माथि प्रबल भइरहनेछ? म माथि निगाह गर्नुहोस् र मलाई जवाफ दिनुहोस्। हे परमप्रभु मेरो परमेश्वर, मेरा आँखालाई ज्योति दिनुहोस्, नत्र त म मृत्युको निन्द्रामा पर्नेछु। यो भजन लेख्ने व्यक्ति अनि अघिको पनि हेर्नुहोस् र हेर्नुहोस् अनि कसरी आफ्नो शब्दलाई यहाँ कस्तो व्यक्तिले प्रश्न गर्छ, कहिलेसम्म हे परमप्रभु के तपाईँ सधैँभरि मलाई बिर्छ। यहाँनिर कस्तो खालको त्यो भावनात्मक कुरा चाहिँ अभिव्यक्त गरिराखेको छ। यहाँनिर चाहिँ उहाँले चाहिँ एकदमै गुनासो पोख्दै बिलाप गरेको जस्तै अनि उसको मनको कुरा भानु फुटेर उसले बोल्दैछ सर, बोल्दैछ है। अनि यसमा चाहिँ कुन कुरा प्रकट हामी देख्दछौँ है? प्रभुले, हे परमप्रभु, हामीले यही भाषा चाहिँ यदि कसैलाई हामीले पोख्नु पर्यो भनेदेखि यो भाषा यसरी प्रयोग गर्दाखेरि चाहिँ कस्तो खालको कुराहरू चाहिँ त्यहाँ एक्सप्रेसन भइरहेको हुन्छ। के तपाईँ सधैँभरि मलाई बिर्सनुहुन्छ? तपाईँले आफ्नो मुहार मसँग कहिलेसम्म लुकाउनुहुन्छ? यो भन्दै गर्दा यो व्यक्तिको भावनात्मक कुराहरूलाई तपाईँले बुझ्ने कोसिस गर्नुहोस् त। यहाँनिर के गरिरहेको छ, कहिलेसम्म हे परमप्रभु। अनि अघि हाम्रो सन्तोषले एक दुईवटा राम्रो शब्द प्रयोग गर्नुभएको थियो है। यहाँ चाहिँ उसले आफ्नो भावना आज पोख्दैछ, तर यो भावनामा पनि कुन चाहिँ कुरा आज हामी देख्दैछौँ, आज जुन यो दाउदले जब यो भन्दैछ नि, अनि ऊ कसरी भन्दैछ, कहिलेसम्म हे परमप्रभु के तपाईँ सधैँभरि मलाई बिर्सनुहुन्छ? तपाईँले आफ्नो मुहार मसँग कहिलेसम्म लुकाउनुहुन्छ? अनि यहाँनिर ऊ साँच्चै नै भन्यो भने काँपिराखेको छ। र भन्दै गर्दाखेरि चाहिँ उसले आफ्नो रिस, आफ्नो भित्रको त्यो क्रोधहरू चाहिँ आज साँच्चै नै यहाँ राखेको छ। तर यहाँनिर गएर अब यो कम्प्लेन गरिराखेको छ। अघि हाम्रो शङ्करज्यूले भनेको एक्ज्याक्टली शब्द कम्प्लेन गरिरहेको छ। तर त्यो कम्प्लेन चाहिँ कहाँ गरिराखेको छ, कसले?
अनि दाउदले यहाँनिर आज साँच्चै नै कुरा काट्ने उसको आज ठाउँ छ, तर आज दाउदले चाहिँ सिधै गएर आज सम्बन्धित व्यक्तिलाई नै आज आफूले आफ्नो तितो कुराहरू पोख्दैछ है। कहिलेसम्म हे परमप्रभु, के तपाईँ सधैँभरि मलाई बिर्सनुहुन्छ? तपाईँले आफ्नो मुहार मसम्म कहिलेसम्म लुकाउनुहुन्छ? अनि यहाँ तलतिर तपाईँहरूले पढ्नुहोस्, मेरो आत्मामा कहिलेसम्म मैले चिन्ता बोक्ने अनि दिनहुँ मेरो हृदयमा शोक राख्ने? कहिलेसम्म मेरो शत्रु म माथि प्रबल भइरहन्छ? अनि अब यो पछाडि तपाईँ हामीले पछि हामी यसलाई हामीले निरन्तर हेर्दै जानेछौँ र यहाँनिर म आज यसलाई यतिमै राख्न चाहन्छु। कहिलेसम्म र विशेष गरी विलाप गर्ने भन्ने चिज यो जुन दाउदले जसरी गरेको छ, अब दाउदले जस्तै दाउदको अगाडि हाम्रो टुटेको हृदयहरू लाने हामी आफै पनि योग्यको हुनको लागि हामी आफै पनि दाउदको स्थान या दाउदले पुरा गरेको जिम्मेवारी मेन्टेन गर्न सक्ने व्यक्ति चाहिँ तपाईँ आज हामी पनि हुनु पर्यो। आज धेरैजना व्यक्तिहरू आज के गरिराखेको छ भन्दाखेरि मैले सुनेको छु कतिजना हामी विश्वासीहरू होइन, अनि म आफैले पनि मेरो जीवनमा मैले अनुभव गरेको छु, जब म भावनात्मक रूपमा टुक्रेँ ताकि मलाई कहीँबाट शान्ति भएन, अनि जब मलाई अब त्यो म एकदमै अशान्तिमा छु, अनि त्यो अशान्तिमा भएको बेलामा सबैभन्दा ठुलो गल्ती गर्ने चाहिँ हामीले के भन्दाखेरि चाहिँ हो हामी परमेश्वरको अगाडि जानै मन पर्दैन है। अनि त्यस पछाडि बिस्तारै प्रार्थना गर्न छाड्ने, सङ्गति जान छाड्ने। अनि एउटा यस्तो समय थियो मैले सोचेको थिइनँ है विश्वासीहरू पनि यस्तो हुन्छ होला है, मैले कल्पना पनि गरेको थिइनँ। तर जब विश्वासीहरू माझमा नै होइन झगडा कुरा काट्ने अनि खालि त्यो कुराहरू मात्रै, अनि जाँदाखेरि कहिले पनि शान्ति नै छैन क्या, किनकि त्यो सम्बन्ध अनुसार जुन हुनुपर्ने व्यवहार बाइबलले भनेअनुसार नै छैन होइन। बाइबलले भन्छ आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर, तर आज कहाँको कुन चाहिँले भनेको जस्तो आफ्नो छिमेकीलाई गर टोकिराख भनेको जस्तै काम भइराख्ने। अनि जब म यी सबै कुराहरू पाएँ र बाइबलले भनेको छ एकातिर, तर मान्छेहरू जिउँदाखेरि अर्को तरिकाले जिउने जब कुराहरू देखेँ, अनि त्यस पछाडि म आफ्नै दुनियाँ थियो मेरो आफ्नै पनि, किनकि म पनि धेरै तरिकाले अरू कारण टुक्रिएको, त्यहीँबाट अलिकति राहत मिलिराखेको थियो मण्डली जाँदा। अनि मण्डलीमा गइकन त्यो राहतहरू मिल्छ भनेको मण्डलीमा गइकन आज अरू कुरा थप्लिन थालिसकेपछि म निराश भएको थिएँ। तर अन्तिममा गल्ती मबाट के भयो भन्दाखेरि चाहिँ मैले धेरैचोटि मैले मेरो जिम्मेवारी आज बुझेर पुरा गर्नुपर्ने कुराहरू गरिनँ। मैले साँच्चै नै परमेश्वरमाथि भरोसा गरिकन परमेश्वरमा आफ्नो सबै कुराहरू राख्ने आज म व्यक्ति थिइनँ। अनि हुँदा पछि गएर केमा टुङ्गिएको थियो भन्दाखेरि चाहिँ है मण्डलीबाट म कम्प्लिटली म आफूलाई टाढो राख्न पनि सक्दिनँ होइन, तर मण्डलीलाई फेरि म सबै थोक्दिन पनि सकिनँ। अनि अन्तिममा के भयो भन्दाखेरि चाहिँ म मण्डली जान्थेँ, अनि जाँदाखेरि यसरी जान्थेँ ताकि मलाई मण्डलीमा चाहिँ कुनै जिम्मेवारी लिने मलाई रहरै थिएन। हुँदा नर्बु आज प्रार्थना गरिदेऊ न भन्दाखेरि होइन प्रार्थना अरूलाई नै जिम्मा दिनुहोस् न भन्ने अवस्थामा म पुगेको थिएँ। आज हाम्रो धेरैजना विश्वासीहरू त्यस्तै छ, हामी हुँदो रहेछौँ विभिन्न कारणले गर्दाखेरि। अनि त्यतिखेर त्यो मेरो आफ्नै कमजोरी थियो जुन चाहिँ म आफैले चिन्न सकेको थिइनँ। मैले के गर्नुपर्छ म आफैले आफूलाई सम्हाल्न सकेको थिइनँ। सम्हालिनको निम्ति मैले जसरी परमेश्वरलाई स्थान दिनुपर्ने त्यो कुरा पनि जानेको थिइनँ। अनि अन्तिममा म यसरी आफूलाई धेरै कुराहरू टाढो बनाउँदै थिएँ। अनि पछि अन्तिममा गएर म आफ्नै मण्डलीका मानिसहरूसँग एकदमै आनन्द लिने ठाउँ थिएन। अनि म अरू मण्डलीका विश्वासीहरूसँग अलिकति रमाउनु कोसिस गर्थेँ, तर रियल लाइफमा आज साँच्चै त्यो कुराहरू थिएन। आज हामीलाई थाहा छ कतिजना आज मानिसहरू जसको हृदयहरू तोडिएका छन्, सायद आज ती व्यक्तिहरूलाई सान्त्वना दिने माहौल वातावरणहरू चाहिँ सायद हाम्रो माझमा साँच्चै मिलेको छैन होला। तर कुनै न कुनै ठाउँ रमाउने ठाउँ छैन भनेदेखि हामी बाँच्नै सक्दैन। तर रमाउने ठाउँ सायद बनाएको होला, तर त्यस्तो ठाउँ चाहिँ मेरो उदाहरण दिँदा मैले आज अरू विश्वासीहरू अरू मण्डलीको विश्वासीहरू जुन भन्दै थिएँ, अनि जोहरूसँग सङ्गति गर्दा चाहिँ मलाई अलिकति आनन्द मिल्थ्यो। जहाँनिर बस्दाखेरि चाहिँ मैले अलिकति आशा अनि उत्साहहरू पाउँदथेँ। अनि त्यहाँनिर तिनै कुराहरूले गर्दाखेरि मलाई अलिकति बाँच्नलाई आज सहायता मिलिराखेको थियो। तर व्यक्तिगत रूपमा मैले नै आज के कमजोरी गरिराखेको रहेछु भन्दाखेरि मैले अघि भनिहालेँ है, मसँग जे जति कुराहरू थियो जुन कुराले मेरो हृदयहरू टुटिराखेको थियो, अनि त्यही कुरा चाहिँ मैले परमेश्वरको अगाडि भन्नुपर्ने रहेछ, तर मैले भनिनँ रहेछ। र भन्नुपर्ने चाहिँ कसरी, अनि हो त्यही नै रहेछ विलाप गर्नु भनेको
हैन। अनि यहाँनिर दाउदले कसरी गरेको छ, कहिलेसम्म हे परमप्रभु के तपाईँ सधैँभरि मलाई बिर्सनुहुन्छ, तपाईँले आफ्नो मुहार मसँग कहिलेसम्म लुकाउनुहुन्छ। दाउदले आज साँच्चै नै जुन व्यक्ति जोसँग आज यो कुरा गर्दै हुनुहुन्छ त्यो व्यक्ति आज कस्तो आज परमेश्वर दाउदलाई थाहा छ। तर आज साँच्चै त्यो मैले मेरो उदाहरण दिने थिएँ, जुन उदाहरण दिँदै गरेको बेलामा मैले किन आज साँच्चै नै दाउदले जस्तै मैले किन मेरो परमेश्वरको अगाडि मैले भन्न सकिनँ, परमेश्वर यो के हो मण्डलीमा, किन यस्तो भइराखेको छ, तपाईँको मण्डलीमा यस्तो हुनु हुँदैन थियो किन, यो कहिलेसम्म मैले भन्नुपर्ने रहेछ तर मैले किन भनिनँ भन्दाखेरि अर्को समस्या मेरो कमजोरी, ताकि मैले विश्वास गरेको जुन आज परमेश्वर आज साँच्चै नै उहाँ कस्तो हुनुहुन्छ मैले त्यो दिन त्यो समयमा मैले राम्रोसँगले आज अनुभव गर्न सकेको रहेन रहेछ। अनि हुँदा हुँदा पछिबाट केले स्थान पायो भन्दाखेरि शङ्का, अविश्वास अनि अरू कुराहरूले स्थान पाउँदै गइसकिसकेपछि अनि मेरो एउटा यस्तो दिन थियो जुन बेलामा म एउटा मण्डलीमा साँच्चै नै शनिबार मात्रै जाने अनि 1 घन्टा डेढ घन्टा बिताउने, त्यो 1.5 घन्टा पनि यसरी बिताउने कि कतिखेर 1.5 घन्टा हुन्छ अनि फुत्त निस्केर गइहाल्ने। अनि आज हामी धेरैजना विश्वासीले त्यस्तो हुन्छ। तर त्यस्तै विश्वासी तपाईँ अनि आज हामीलाई चाहिँ हामीले गर्नुपर्ने एउटा सबैभन्दा ठुलो कुरा रहेछ, त्यो चाहिँ के हो भन्दा बिलाप। अनि त्यही कुरा चाहिँ तपाईँ अनि आज हामीले अबको दिनहरूमा सिकेर गर्नुपर्नेछ। तपाईँहरू हृदयमा भावनात्मक रूपमा चाहिँ जब टुट्नुहुन्छ, टुटाउने काम परिवारबाटै होला, टुटाउने काम आज मण्डलीबाट होला, आज टुटाउने काम तपाईँले एकदमै विश्वास आशा राखेको मानिसहरूबाट होला। र जब तपाईँ टुट्नुहुन्छ नि तपाईँ हामी आज हाम्रो जीवन जसको हो आज त्यो व्यक्तिलाई नचिनिकन अनि यदि हामी त्यो व्यक्तिसँग चाहिँ आज हाम्रो सम्पूर्ण कुरा राख्दैनौँ र हामीले आज साँच्चै नै अरू कुराहरू गर्छौँ भनेदेखि अर्को व्यक्ति हाम्रो जीवनको मालिक हुन खोज्दो रहेछ। अनि त्यो मालिक आज त्यो मालिक हुने त्यो व्यक्ति चाहिँ कस्तो रहेछ भन्दाखेरि चाहिँ गर्जने सिंह चाहिँ मौका खोजी हिँड्दो रहेछ, ताकि जसले चाहिँ यदि ठाउँ पायो भनेदेखि अनि त्यस पछाडि त्यसले तपाईँ अनि आज हामीलाई टुटाउने अनि फुटाउने आज गर्दो रहेछ है, टुटाउने अनि फुटाउने गर्दो रहेछ। जब भावनात्मक हामी टुटिसकेका हुन्छौँ त्यसलाई उसलाई फुटाउनको निम्ति अरू कुरा धेरै कुराहरू नै चाहिँदैन है, अरू कुराहरू एक दुईवटा थपिदिने काम गरिदिन्छ अनि त्यस पछाडि त हामी आफूलाई यति बिग्न आज साँच्चै नै ब्रोकन आज बनाउँदो रहेछौँ। अनि विशेष गरी आज धेरैवटा कारणले गर्दाखेरि यी दिनहरूमा अहिले मैले प्रभुको आह्वान सुनेको आह्वान बुझेको चाहिँ प्रियहरू तपाईँ अनि आज हाम्रो निम्ति यो चाहिँ एउटा विलाप गर्ने समय हो। र यो विलाप गर्दाखेरि तपाईँ जस्तो हुनुहुन्छ आज त्यस्तै आज परमेश्वरको अघि गइकन आज भन्नुहोस् है। तपाईँलाई कतिवटा कुराहरूले गर्दाखेरि एकदमै रिस उठेको छ, तपाईँलाई चित्त बुझेको छैन, आज साँच्चै नै परमेश्वरले त्यो ठाउँ अनि अधिकार आज दिनुभएको छ ती कुराहरू अभिव्यक्त गर्नलाई र परमेश्वरका जनहरूले त्यो काम पनि गरेको रहेछ। अनि अघि अगमवक्ता हबकुकले पनि त्यहाँनिर भनेको शब्दहरू हेर्नुभयो, हे परम प्रभु कहिलेसम्म सहायताको निम्ति मैले पुकारा गर्ने तर तपाईँ सुन्नुहुन्न। यो भन्दै गर्दाखेरि आज यो व्यक्तिले आज साँच्चै नै कसरी यी कुराहरू गरिराखेको छ, जुन चाहिँ कुराहरू चाहिँ हामीले मजाले बुझ्दछौँ है, ऊ आफ्नो रिस आफ्नो आवेग आज पुग्दैछ। तपाईँ नि आज हामीले पनि आउने दिन यही कुराहरू सिक्नुपर्ने रहेछ। हामी रिसाउनु छ परमेश्वरसँग, आज रुनु छ आज परमेश्वरसँग, आज साँच्चै नै बिलाउना गर्नु छ परमेश्वरसँग। अनि यही कुरा चाहिँ जब हामीले किन आज परमेश्वरसँग गर्दैनौँ भन्दाखेरि चाहिँ किनकि परमेश्वर को हुनुहुन्छ आज त्यही कुरा चाहिँ आज हामीले चिन्न नसकेको कारणले गर्दाखेरि। अनि आज हामीले परमेश्वर को हुनुहुन्छ भनेर परमेश्वर नै जस्तो हुनुहुन्छ त्यसको आधार हामीले चिनेको छैनौँ। परमेश्वर को हुनुहुन्छ भनेर मैले मेरो आधारमा चाहिँ चिन्न खोजिराखेको छु, थाहा छ, मेरो आधारमा म भन्ने कुरा। जब म टुटेको छु आज परमेश्वरले जोडिदिनु भयो, जब म आज बिरामी थिएँ तर परमेश्वरले निको पारिदिनु भयो अनि वाह परमेश्वर कति असल। तर तपाईँ नै एक दिन बिरामी हुनुहुन्थ्यो, त्यही परमेश्वरले निको पारिदिनु भयो, क्या परमेश्वर चाहिँ कति विश्वासयोग्य हुनुहुन्छ। तर एक दिन तपाईँ फेरि टुट्नुहोस् न, आज ती टुटेको हृदय लगिकन आज तपाईँ परमेश्वरको अगाडि जानुको अलावा अनि त्यस पछाडि हामीलाई यस्तो हुन्छ आज परमेश्वर त मदेखि धेरै टाढो हुनुभएको हो कि के हो, मैले गरेको प्रार्थना त आज यो छतभन्दा माथि जान्छ कि जाँदैन भन्ने जब हुन्छ नि अनि त्यस पछाडि हामी के गर्छौँ, हामीहरू जब हामी आफूले आफूलाई हेरेर आफ्नो आधारमा यदि विश्वास गर्ने त्यस्ता व्यक्तिहरू हौँ भनेदेखि के गर्दो रहेछौँ भन्दाखेरि चाहिँ हामी आज त्यो सम्बन्ध कायम राख्न छाडेर अनि
आफ्नै तरिका अपनाउनेहरू हुँदो रहेछौँ। अनि त्यही काम चाहिँ मैले गरेको थिएँ। मैले मेरो गवाहीको रूपमा तपाईँलाई भन्दै थिएँ। जब मैले मेरै आधारमा मेरै लागि भनेर मैले परमेश्वरलाई पुकारिराखेको थिएँ नि, अनि मैले परमेश्वरलाई पाएँ। तर अलिक पछाडि त जब मेरै लागि मैले जसरी परमेश्वरलाई विश्वास गरेको थिएँ, तर मेरो लागि कतिवटा कुराहरू चाहिँ त्यहाँ अब भनेको जस्तो भएन नि। अनि त्यस पछाडि चाहिँ मैले के गर्न थालेँ, ए यहाँ पनि त्यस्तै त रहेछ नि भनेर मैले त्यो कुराहरूबाट म आफूलाई अलग गर्ने कोसिसहरू गर्न थालेँ। त्यो चाहिँ सबैभन्दा आज दुष्टले काम गर्ने आज साँच्चै नै त्यो म परमेश्वर आज म अनि यतिखेर म यति बिघ्न परमेश्वरलाई धन्यवाद दिइराखेको छु, किनकि त्यो बेलामा यदि दुष्टले मौका पाइकन मलाई अझै टुटाएर मण्डलीबाट है आज साँच्चै नै परमेश्वरका जनहरूको सम्बन्धबाट मलाई अझै टाढो बनाउने काम गरेको भए आज तपाईँहरूको अगाडि म हुने थिइनँ है, तपाईँहरूको अगाडि म हुने थिइनँ। तर यतिखेर म परमेश्वरलाई यति बिघ्न धन्यवाद दिन्छु, किनकि परमेश्वरले जे प्रतिज्ञा गर्नुभयो त्यो उहाँले पुरा गर्नुभयो। अनि त्यो चाहिँ के भन्दाखेरि उहाँले भन्नुभएको छ, म तिमीहरूलाई टुरा जस्तो हुन दिने छैन। प्रभुले मलाई हुन दिनु भएन, म तिमीहरूलाई छाड्ने छैन। प्रभुले छाड्नु भएन। यद्यपि परमेश्वरलाई मैले छाड्दै थिएँ है, परमेश्वरलाई मैले छाड्दै थिएँ, किनकि मैले त मेरो आधारमा आज साँच्चै नै परमेश्वरलाई विश्वास गरेको थिएँ। तर परमेश्वर जस्तो हुनुहुन्छ त्यसकै आधारमा प्रभुमा आज भर पर्ने म थिइनँ। अनि मैले गएको समयमा जुन चाहिँ उदाहरण दिँदै थिएँ रुख र लामखुट्टेको है, तपाईँहरूले विचार गर्नुहुन्छ योनाको कथा। योनाले हाम्रो नानीहरूलाई त्यो कथा कति मजाले थाहा छ है, सबैजनालाई भन्ने मौका दिए भनेदेखि उनीहरूले त्यो सुरुदेखि अन्तिमसम्म भन्छ होइन। योनालाई थाहा थियो परमेश्वर चाहिँ आज साँच्चै नै कस्तो हुनुहुन्छ। अनि तपाईँ आज हामी कस्तो छौँ, हाम्रो पीडा, हाम्रो टुटेको हृदय, हाम्रो आज रिस, हाम्रो आवेग परमेश्वरले हामीलाई राख्ने मौका दिनुभएको छ है, र हामीले त्यसरी नै राख्नु भन्ने नै आज साँच्चै नै परमेश्वरको अगाडि बिलाप गर्नु रहेछ। र यही गर्दै गर्दाखेरि अझ अरू कुराहरू छन्, अनि जुन चाहिँ कुरामा चाहिँ आज हामीलाई परमेश्वरले पुर्याउन चाहनुहुँदो रहेछ। अनि त्यो चाहिँ के हो भन्दा आत्मामा दीन हुने कुरा। धन्य आत्मामा दीन हुनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूकै हो है। धन्य आत्मामा दीन हुनेहरू। र आत्मामा दीन हुनको निम्ति हामीले एउटा गर्नुपर्ने यो प्रयास भनेको के हो भन्दाखेरि चाहिँ है, तपाईँलाई आज साँच्चै नै रिस उठेको छ, तपाईँलाई आज साँच्चै नै चित्त दुखेको छ, आज हामीले हाम्रो पहिलो जिम्मेवारी आज दाउदले जस्तै आज परमेश्वरसँग राख्ने